हजुर नमस्कार। हामीले YouTube मा लाइभ गर्दाखेरि हामीले OBS Studio बाट युज गर्छौं। हामीले OBS Studio ओपन गरिसकेपछि प्लस बटनमा गएर मिडिया सोर्समा हामीले हाम्रो फाइल अपलोड गर्छौं। भिडियोलाई लुप गर्नुपर्छ अनि हामी ब्राउजर ओपन गर्छौं अनि आफ्नो भिडियो कुन लाइभ गर्ने त्यो सिलेक्ट गर्छौं अनि ओके गरिसकेपछि यो भिडियोलाई फुल स्क्रिनमा देखाउनको लागि शिफ्ट F गर्छौं। हामीले राइट माउस बटनको राइट बटन गरेर पनि हामी गर्न सक्छौं। कन्ट्रोल प्लस F गर्यो भने फुल स्क्रिन हुन्छ। अनि हामी सेटिङमा जान्छौं। सेटिङमा गइसकेपछि स्ट्रिममा हामी त्यहाँ तपाईले सेटिङहरु पनि मिलाउन सक्नुहुन्छ तपाईको। अनि YouTube मा जान्छौं अनि स्ट्रिम की को लागि त्यहाँ सिलेक्ट गर्छौं। हामीले पहिला भएकोलाई चाहिँ डिलिट गर्नुपर्छ। अनि हामी चाहिँ कुन YouTube बाट लाइभ जाने त्यो चाहिँ हामी YouTube सिलेक्सन गर्छौं अनि YouTube गो लाइभ मा गइसकेपछि त्यहाँनिर ओके गर्ने। तपाईले टाइटलहरु डिस्क्रिप्सनहरु के छ लेख्न सक्नुहुन्छ। हामी यहाँनिर यो स्ट्रिङ कीलाई चाहिँ कपी गर्छौं। माउसले देखाए अनुसार तपाईले कपी गर्नु होला। अनि हामी फेरि OBS स्टुडियोमा जान्छौं। त्यहाँ गएर हाम्रो स्ट्रिङ कीलाई पेस्ट गर्छौं अनि त्यसपछि यहाँ तल एप्लाई छ एप्लाई गर्छौं अनि ओके गर्छौं। यति भइसकेपछि फेरि हामी YouTube मा गएर केही डिस्क्रिप्सनहरु टाइटलहरु हैन त्यसको बारेमा हामी लेख्छौं। अनि हामी थम्बनेल पनि चेन्ज गर्छौं। अब तपाईलाई के मन लाग्छ गर्न सक्नुहुन्छ। टाइटलहरु पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यहाँनिर ब्राउजर ओपन हुन्छ अनि थम्बनेल सिलेक्ट गर्छौं ओके। ट्यागहरु राख्न सक्नुहुन्छ, लोकेसनहरु चुज गर्न सक्नुहुन्छ। सेभ भयो। अनि OBS स्टुडियोमा गएर हामी गो लाइभ मा हामी जान्छौं। दाहिने साइडतिर छ। तपाईले डेस्कटपको अडियोहरु बन्द गर्न सक्नुहुन्छ। फाइलको मात्र अन गर्नु होला किनभने फेरि अडियोहरु पनि फेरि अरूले सुन्छन् हैन हामी बोलेको। अनि तपाईलाई भिडियोलाई सुरुदेखि ल्याएको अनि गो लाइभ गर्छौं अनि हामी फेरि हाम्रो YouTube मा जान्छौं। यहाँनिर फेरि पनि हामी मिलाउन सकिन्छ। तपाईको च्यानल मोनेटाइज छ भने सबै मोनेटाइजेसन अन गर्न सक्नुहुन्छ। तपाईको भिडियो लाइभ भएको छ है। यहाँनिर एक्सिलेन्ट भएको छ। तपाईको कम्प्युटरको क्यापासिटी अनुसार लाइभ चाहिँ हुन्छ। तपाईले त्यो OBS स्टुडियोमा मिलाउन पनि सक्नुहुन्छ। अब हामी हेर्छौं है YouTube मा यो च्यानल हेर्नुस् है लाइभ आइसकेको छ।
लाइक गर्यो हैन। अब एकजनाले वाचिङ, किनकि मैले मात्र हेरिरहेको छु अहिले। हामीले यो भिडियो यसरी लाइभ गर्यौं। तपाईलाई कुनै केही क्वेशन छ भने इमेल गर्नु होला, कमेन्ट गर्नु होला। धन्यवाद।